नमस्कार सम्पूर्ण मेरो युट्युब च्यानलमा यस भिडियो हेर्नु हुने तमाम दर्शकहरुलाई आज बैशाख 13 गते लकडाउन पनि एक महिना दुई दिन भइसकेको छ म तपाईहरुलाई काठमाडौँको रिङ रोडहरु र पशुपति सम्मको केही दृश्यहरु देखाउन गइरहेको छु यतिखेर हामी बिजुली बजारमा आइपुगेका छौँ तपाईहरु यो बिजुली बजारको दृश्य हेर्न सक्नुहुनेछ रोडहरु एकदमै सुनसान छन् यो एकदमै व्यस्त रोड काठमाडौँको एउटा मुटु भनेर यो नयाँ बानेश्वरलाई भनिन्छ यो एकदमै व्यस्त हुने सडक हो अहिले सुनसान छ भर्खरै पानी पनि परेको थियो पानी परेर भर्खरै यो रहेको अवस्था अलिअलि सिमसिमे पानी चाहिँ परि नै रहेको छ तर हामी सिमसिमे पानीको केही प्रवाह नगरिकन तपाईँहरूलाई यो रमाइलो दृश्य यो रोड देखाउन म गइरहेको छु संसार यतिखेर ग्रसित हामी छौँ एउटा महामारीले गर्दाखेरि तर आज थोरै समय मिलेको कारण तपाईँहरूलाई म काठमाडौँको अवस्थाबारे यस भिडियो मार्फत देखाउन गइरहेको छु हामी अहिले नयाँ बानेश्वरको ठ्याक्कै चोकमा आइपुगेको छौँ यहाँनिर सुरक्षाकर्मी सरहरू खटिरहनु भएको छ हामी लाग्यौँ अहिले नयाँ बानेश्वरको यो मेन चोकबाट हामी लाग्यौँ यतातिर देब्रे साइडतिर संसद भवन देख्न सक्नुहुनेछ भने यता दाहिने साइडतिर हस्पिटल पनि छ अब हामी तपाईँहरूलाई देखाउन कन्टिन्यू यो काठमाडौँको रिङ रोड देखाउन गइरहेका छौँ काठमाडौँ यस्तो छ अहिले सुनसान छ अहिले हामी निकै नै एउटा लकडाउनले ग्रसित छौँ अब हामी शान्तिनगर गेट आइपुग्न लागेका छौँ तपाईँहरू हेर्न सक्नुहुनेछ यो रोड कोटेश्वर जाने रोड हो मेन हाइवे नै हो यो रिङ रोडै हो यो हजुर यता देब्रे साइडतिर शान्तिनगर गेट दाहिने साइडतिर यो तलको यो बागमती खोला हो यो पुल देख्न सक्नुहुनेछ तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला हामी विभिन्न सडकहरू विभिन्न ठाउँहरू र केही मानिसहरूको पनि हामी दृश्यहरू लिने कोसिसमा छौँ कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई हामी तिन कुने आइपुगेका छौँ यो तिन कुने चोक हो तिन कुने यता दाहिने साइड गयो भने हामी कोटेश्वर गइन्छ हामी देब्रे साइडतिर लाग्दैछौँ हामी अब यता देब्रे साइडतिर गयो भने हामी सिनामङ्गल अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हामी जान सक्छौँ हामी अहिले यतातिर सिनामङ्गलतिर हामी लाग्दैछौँ यो पारी चाहिँ हाम्रो एयरपोर्टमाथि देख्न सक्नुहुनेछ एकदमै लकडाउनमा छौँ हामी अब हामी पशुपतितिर हामी प्रवेश गर्दैछौँ पशुपतिभित्रको के छ स्थिति यो तपाईँहरूलाई म देखाउन गइरहेको छु यहाँनिर भित्र केही मान्छेहरू हिँडुल गर्नुहुँदैछ हामी पशुपतिभित्र हामी प्रवेश गरिसकेका छौँ केही मान्छेहरू र यता देब्रे साइडतिर हेर्न सक्नुहुनेछ केही राहत वितरण भइरहेको छ पक्कै पनि त्यहाँ मेरो विचारमा
हाम्रो विचारमा अब यतातिर हामी लाग्दैछौँ केही धुवाहरू पनि आइरहेको छ त्यहाँ पक्कै पनि लासहरू जलाउने क्रम होला आदरणीय मेरो सम्पूर्ण दर्शकहरू अझै धेरै भिडियो छ कृपया अझै हेरेर साथ दिनुहोला यता चाबेलतिरको दृश्यहरू पनि हामी देखाउन गइरहेका छौँ यहाँ परेवाहरू यहाँ बाँदरहरू एकदमै मान्छे एकदमै कमी लकडाउनले गर्दाखेरि हजुरहरू यहाँ पशुपतिनाथको मन्दिर उता अगाडि देख्न सक्नुहुनेछ यता पारीतिर दुईवटा लासहरू जलिरहेको छ यहाँनिर केही मान्छेहरू पनि हुनुहुन्छ यता हजुर एकदमै अरू बेला व्यस्त हुने यो ठाउँ यो धार्मिक स्थल अहिले यो लकडाउनले गर्दाखेरि एकदमै सुनसानमय भएको छ तपाईँहरूलाई म देखाउन गइरहेको छु यो चाहिँ पशुपतिको माथि डाँडातिर जाने ठाउँ हो तपाईँहरूले हेर्न सक्नुहुनेछ अरू बेला यो ठाउँमा निकै नै भिडभाड हुने ठाउँ तर अहिले सुनसान छ हजुर अब हामी यतातिर आउँ यो चाहिँ मित्र नगर ए मित्र पार्क है यो चाहिँ चाबेलभन्दा अलिकति तल यो सडक निर्माण चाहिँ भइरहेको छ तर अन्य ठाउँको भन्दा यो ठाउँको रोडहरू एकदमै विकास हुन निकै टाइम किन लागेको होला यो सम्बन्धित निकायहरूबाट अब केही जानकारी आउला पछिल्लो दिनहरूमा तर यो अब हामी चाहिँ यहाँ चाबेलतिर जाँदैछौँ यो चाबेल एरिया एकदमै यो एरिया निकै लामो समयबाट विकास हुन सकेन तर यहाँ अगाडि बाटो बन्द छ भनेर ए मर्मत कार्य यहाँ भइरहेछ यहाँ मर्मत कार्य भइरहेछ यो चाहिँ चाबेल मुनिको यो दृश्य हो हामी अब चाबेल चोक एकदमै यो व्यस्त सहर यो पनि चाबेल पनि यो ठाउँमा हामी आइपुगेका छौँ हामी अब अझै यहाँ खाल्टाखुल्टीहरू त्यस्तै रहेछ आदरणीय दर्शकहरू हेर्नुहोला चाबेल चोक आज वैशाख 13 गतेको दिन चाबेल चोकमा यस्तो रहेछ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अलिकति मान्छेको भिडभाडहरू देखिँदैछन् पारीतिर अलिअलि मान्छेको भिडभाड देखिरहेको छ यता पनि देखिरहेको छ हामी केही कुराहरू बुझ्ने कोसिसमा छौँ पक्कै पनि आदरणीय दर्शकहरू हामी केही कुराहरू बुझ्नेछौँ बुझे पछाडि फेरि पनि तपाईँलाई म केही कुराहरू जानकारी गराउने नै छु यो पक्कै पनि गाउँ जानको लागि बसको पर्खाइमा बस्नुभएको छ मेरो अनुमान सही हो कि गलत हो तपाईँहरूलाई एकछिनपछि म भन्ने नै छु यो चाबेल चोक यो चाबेलको मेन चोक हो यो तपाईँलाई देख्न सक्नुहुनेछ चाबेल चोक चाबेल चोक अलिअलि मान्छेहरू हिँडिरहनु भएको छ यता सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ मान्छेहरू पारी तर्ने क्रम छ आदरणीय दर्शकहरू उहाँहरू चाहिँ आफ्नो सम्बन्धित निकाय सम्बन्धित आफ्नो पालिकाले व्यवस्था गरेअनुसार बसको पर्खाइमा हुनुहुँदो रहेछ
उहाँहरू चाहिँ शङ्खासभा जानु लाग्नु भएको रहेछ, ए सरी सोलुखुम्बु जानु लाग्नु भएको रहेछ। उहाँले भर्खरै भन्नुभयो सोलुखुम्बु जानु लागेका छौँ भन्नुभएको छ उहाँहरू। उहाँहरू चाहिँ सोलुखुम्बुको गाडीको प्रतीक्षामा रहेछ। सम्बन्धित निकायले व्यवस्था गरिदिएको गाडीमा चाहिँ उहाँहरू चाहिँ जानको लागि तयारी भएर चाहिँ आउनु भएको रहेछ। हामी तपाईँहरू देख्न सक्नुहुनेछ, हामी देख्न सक्छौँ चाबेलमा अलिकति मान्छेको भिडभाड छ। यो उहाँहरू चाहिँ आफ्नो स्थानीय तहले सुविधा गरिदिएर बसको सुविधा गरिदिएर उहाँहरू चाहिँ बसको पर्खाइमा हुनुहुँदो रहेछ। यो चाबेल चोक हो, हामी निकै नै लकडाउनले ग्रसित छौँ। आज एक महिना दुई दिन पार भइसकेको छ। आदरणीय दर्शकहरू, यो चाबेल चोक तपाईँहरू देख्न सक्नुहुन्छ। चाबेल चोक, यो चाबेल चोक तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी लाग्दैछौँ हजुर, यो चाहिँ तपाईँको गोपीकृष्ण हलको अपोजिट साइडको यो पेट्रोल पम्प हो, राजधानी पेट्रोल पम्प। त्यहाँ पनि केही मान्छेहरू बसको पर्खाइमा बस्नुभएको छ। कतिखेर बस आउला र चढेर आफ्नो घर जाउँला भनेर उहाँहरू एकदमै आतुर मनका साथ पर्खाइमा हुनुहुन्छ। यहाँनिर दुई चारजना मान्छेहरू भेला भएको छ, हामी केही बुझ्ने कोसिसमा छौँ। ए यो कहाँ जान लाग्छ सर, यो कहाँ जान लाग्नु भएको? हजुर, यो यो हुल चाहिँ गाडीकै प्रतीक्षामा रहेछ। यो चाहिँ शङ्खासभा जाने टोली रहेछ। बसको पर्खाइमा अलिक चाँडै आउनु भएर चाहिँ सुरक्षाकर्मी साथीहरूले उहाँहरूलाई व्यवस्थितका साथ भित्र पार्टी प्यालेसभित्र बस्नुहोस् भनेर उहाँले भित्र राख्नु भएको रहेछ। एकदमै राम्रो काम उहाँहरूको, त्यो सल्युट गर्नुपर्छ यो कामलाई। उहाँहरू चाहिँ भित्र टोयलेट पनि गर्नुहुन्छ, सुरक्षित पनि हुनुहुन्छ भनेर भित्र राख्नुभएको रहेछ। अनि यहाँ पनि केही कुरा हामी सोध्छौँ। भनेपछि यहाँ बस आउँदैछ हजुर, ऊ यहाँनिर बस आउँदैछ। ए अहिले चाहिँ पार्टी प्यालेस जाँदै हुनुहुन्छ हजुर? ल हुन्छ है। उहाँ पनि शङ्खासभा जानको लागि आउनुभएको रहेछ गाडीको प्रतीक्षामा। यसै गरी अब हामी अगाडि, यो चाहिँ अगाडि यो सुकेधारा भनिन्छ, उहाँहरू पनि शङ्खासभाकै टिम हुनुहुन्छ। उहाँहरू पनि बस आफ्नो गाउँ जाने बस कतिखेर आउँछ भनेर उहाँहरू चाहिँ हिँडिरहनु भएको छ। अगाडि चाहिँ सुकेधारा। आदरणीय दर्शकहरू, यो चाहिँ तपाईँको पहेँलो पुल, पहेँलो पुल आसपासको यो धोबी खोला। हामी अब यो धोबी खोलाको किनारै किनार जान्छौँ। यो धोबी खोलाको किनार किनारमा के पाइन्छ त के हेर्न सकिन्छ तपाईँहरूलाई, यो पनि हामी देखाउन चाहन्छौँ, देखाउन गइरहेको छौँ। यो चाहिँ कालो पुल, हामी कालो पुल आइपुग्यौँ। कालो पुल, आदरणीय दर्शकहरू, यहाँनिर निकै राम्रो राम्रो फुलहरू फुलेको रहेछ। तपाईँहरूलाई यो फुलहरू पनि देखाउन गइरहेको छौँ। अहिले यो वैशाख महिनामा
यो वर्ष निकै झरी परेको हिसाबले चाहिँ यो फुलहरू पनि निकै राम्रो फुलेको रहेछ र तपाईँले देख्न सक्नुहुन्छ हजुर यो फुलहरू पनि देखाउँछौँ आदरणीय मेरो सम्पूर्ण दर्शकहरू भिडियो हेरेर साथ दिनुभयो फेरि पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने जहाँ रहनुहुन्छ सेफ्टी रहनुहोला सुरक्षितका साथ बस्नुहोला भन्दै यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद भन्दै फेरि यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने बाचाका साथ म तपाईँहरूको आफ्नै मान्छे दुर्गा बान्तवराई पनि बिदा हुन चाहन्छु यो फुलहरू देख्न सक्नुहुनेछ यो रमाइलो दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला तपाईँहरूलाई कस्तो लाग्यो आज यो काठमाडौँको एउटा लकडाउनको अवस्थाको बारेको भिडियो मैले प्रस्तुत गरेँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै म तपाईँहरूको आफ्नै दाई अथवा भाइ दुर्गा बान्तवराई पनि बिदा हुन चाहन्छु हस्त नमस्कार सबैलाई